परापर आत्मा परिधन सराले कि रंसकारा तपस्ती भनिएको पञ्चगंगा संगम यस्तै पञ्चगंगा संगममा वेदव्यास जन्मेका ठाउँमा वेदव्यास जन्मस्थली कोल्टी होम वेदव्यास विद्यापीठ अनि बारा गलैया बरियारपुर गरीबाई विद्यापीठ गरीबाई कोल्टी होम 35 लाख जनताले जहाँ कोल्टी होम गरे त्यहाँ गरीबाई विद्यापीठ महाकाली अञ्चल कञ्चनपुर जिल्ला अदिति कश्यपको आश्रम वामन अवतारको स्थान जहाँ वामन अवतारको वामनी गङ्गा छ महाकाली वैदिक विद्यापीठ कोटी होम 5 गाई 5 55 गाईदान त्यस्तो ठाउँमा त्यसै गरी अहिले फेरि रामदीघाट पाल्पा स्याङ्जा यो कोशी र गण्डकी र लुम्बिनी अञ्चलको मध्य पाल्पा र स्याङ्जाका माझमा रामदी धाम राम नदी रामचन्द्रले तपस्या गरेको रामदी पञ्चगङ्गा सङ्गम राम नदी इदम राम नदी धाम राम नदी धाममा कोटी होम र राम नदी वैदिक विद्यापीठ त्यहाँ 232 देवी देवताहरूको देवसभा एउटै मन्दिर 5 लाख रुपियाँमा नीलमणिको मन्दिर त्यहाँ तर पातालमा 24 अवतारको स्थापना माझमा गणेश्वर भास्कर विष्णु शिव शक्ति पञ्चमी पञ्च परमेश्वरको स्थापना त्यहाँदेखि माथिका बी तलामा नेपाल र भारतका समस्त देवी देवता तीर्थ धामहरूको स्थापना एउटै मन्दिरको दर्शन गर्दा एउटै मन्दिरको यात्रा गर्दा पुरा भारत र पुरा नेपालको समग्र तीर्थ यात्रा गरेको फल पाइने र दर्शन पाइने त्यो कोटी होमको देन कोटी होमले त्यहाँ त्यो 5 कोटीको अरू कार्यक्रम र 5 लाख ज्यादा दिएर कोटी भन्दा बढीका नील शिलाको मन्दिर गगनचुम्बी मन्दिर पर्वताका लाखौं वर्षसम्म केही नहुने 35 हातसम्मका लम्बा लम्बा शिला ती शिलाहरूले एकातिर उठायो अर्कातिर ढुङ्गा राख्यो त्यो शिलाको मन्दिर 1-2 को 1-3 हेक्टारसम्मको बालुवा र सिमेन्ट मिलाएको गाह्रो र ती ढुङ्गाहरू मिलाएको काठको कामै छैन ती मन्दिरमा लाखौं वर्षसम्म नभत्किने मन्दिरमा समग्र नेपालका र समग्र भारतका 232 प्रमुख देवी देवताहरूको स्थापना अहिले त्यहाँको स्थापना गर्ने 14 वर्षसम्म तपस्या गरेर त्यो मन्दिरको स्थापना गर्ने र कोटी होम गर्ने त्यो कोटी होम गर्ने यजमान त्यो कोटी होम र 14 वर्षसम्म कठोर तपस्या फलाहार गरेर अन्न त्यागेर फलाहार गरेर 44 दिनसम्म निराहार रहेर कठोर तपस्या गरेर त्यहाँ कोटी होम सम्पन्न गरेर कोटी होमबाट कोटी होमको विभूति र कृष्ण गण्डकीको जल लिएर त्यहाँका 7 जना विद्यार्थी 1 जना अध्यापक लिएर उहाँको त्यो तपस्विनी जानकी देवी नेपाल त्यहाँबाट यहाँ आउनुभएको छ बिबिसी वैदिक बिबिसी जानकी देवी नेपाल जसले 14 वर्ष तपस्या गरेर उहाँ त्यो कोटी होम गर्यो र मन्दिर बनायो पञ्चकोटीको योजना रामजी घाट विकास योजना बनाएको छ र अध्यात्म विद्यालय अनाथालय र कुमारी विद्यापीठ कुमार विद्यापीठ त्यो विद्यापीठको सञ्चालक स्वयं बनेर आजसम्म जानकी देवी नेपाल उहाँको पनि अहिले प्रवचन हुनेछ यो गङ्गा जल यो कोटी होमको विभूति ल्याएको छ त्यो प्रसाद र जल र प्रसाद सबैले पाउनुहुनेछ जाने बेलामा र उहाँको अलिकति सन्देश रामजी धामको सन्देश पनि अलिकति जानकी देवी नेपालबाट तपाईँहरूले पाउनुहुनेछ यसै गरी दिल्लीबाट हनुमान सिद्ध हनुमान मन्दिरका संस्थापक सञ्चालक स्वामी कैलासानन्द दिल्ली पटेल नगरबाट आएर जसले यो यहाँको निर्माणको काम गर्यो यो कोटी होमको आवासको फलको निर्माणको काम गर्यो उहाँ पनि यहाँ बस्नुभएको छ आजको अध्यक्ष पदमा अध्यात्म विद्या अध्यात्म सम्मेलनको अध्यात्म सम्मेलनको अध्यक्ष पदमा उहाँ हुनुहुन्छ र उहाँले
आज जनप्रिय भाषण गर्नुहुनेछ। अन्तमा सबै वक्ताहरूको वक्तव्य भइसकेपछि उहाँले यो अध्यक्षीय भाषण अध्यात्म भनेको क्या हो, किन अध्यात्म, यो भौतिकवाद भनेको क्या हो, अध्यात्मवाद भनेको क्या हो, अध्यात्म विद्या भनेको क्या हो, क्षेत्र क्या हो, क्षेत्रज्ञ क्या हो, इत्यादि सबैको अब बन्द गर्नु, अहिले यात्रा छैन, अहिले सबै बाटो बन्द गर्ने, हिँड्ने डिल्ने काम छैन, अहिले जो जानु त उहीँ बसोस्, अहिले हामी जल्दी काम बन्द हो, अध्यात्म विद्याको चर्चा छ, यो मेला ठेला यो चल्ने काम नगर्ने, सबै आफ्नो ठाउँमा बस्ने, सब शान्त भइदिने, सबैजना बसिदिनु हो, अगाडि बस्नु, अगाडि आउनु, अगाडि आएर बस्नु, यहाँ अगाडि आएर बस्नु हुन्छ, यहाँ बसिदिने, यहाँ आइदिने, त अब बन्द गर्ने उहाँ छोड्ने होइन, अहिले बन्द गर्ने, घुम्ने फिर्ने काम नगर्ने, र त्यो आज अध्यात्म सम्मेलनको दिन हो, अध्यात्म सम्मेलनका दिनमा आत्म सम्बन्धी चर्चा, आत्माको चर्चा हुन्छ, अनात्मवाद, यहाँ भौतिकवाद तथा सौदवाद, अशान्तवाद, कुनै प्रकारको यो भौतारिएको कुनै प्रकारको हाहाकारको यहाँ कुनै चर्चा हुँदैन, बसिदिनुहोस्, शान्त शान्तिपूर्वक बसिदिनुहोस्, आफ्नै ठाउँमा बसिदिनुहोस्, आफ्नै ठाउँमा सबैले बसिदिने, उठ्ने हिँड्ने डुल्ने काम छैन, र बसिदिने, अरूलाई पनि हिँड्ने दिने, अरूलाई पनि सुन्न दिने, बसेर दिने, सबैले बसिदिनु पर्यो, आरामपूर्वक बसिदिने, यो आजको अध्यात्म सम्मेलन हामीहरूको यो 24 दिनको 25 दिनको 24 गायत्रीका 24 अक्षरको यो 24 अवतारको 24 तत्वको 24 तत्वकी प्रकृतिको अन्तिम दिन हो, र यता आउने भयो, यता आउनु, यहाँ यहाँ बस्नु, यहाँ आउने भयो, यो बन्द गर्नु दिनु हुँदैन, यता आउने सास, यताहरू बस्ने, यता जाउनु, यो साल त भएन, अरू सबै बसेका ठाउँमा एक दुईजना हिँड्ने, यो अशान्ति हुन्छ, शान्तिमय अध्यात्मवादमा अशान्ति हुन्छ, हामी मात्र मान्छे, अरू सब जन्तु भन्ने भावना पनि हुँदैन, सबै मान्छे, सब बराबर धरतीका मान्छे, त्यस कारणले हामीहरूको यहाँ एक कक्षा छ, कुनै कक्षा छैन अलग, पहिलो कक्षा छ, सबैको एक कक्षामा सबै बसेका छन्, यहाँ जाति पाति छैन, यहाँ वर्गभेद छैन, आश्रम बनाएको भेद छैन, यहाँ ज्ञानी अज्ञानीको भेद छैन, यहाँ कुनै प्रकारको तेरो मेरो वर्ग भेद व्यक्ति भेद छैन, यहाँ सबै मानव ज्ञानी मानव सबै बुद्धिजीवी मानवहरूको एक कक्षा एक थलो एउटै ज्ञान एउटा आत्मा एउटै आत्माको समान रूपबाट यहाँ चर्चा र चिन्ता को आज अध्यात्म सम्मेलन गायत्रीका 24 अक्षर सकिए र 25 अक्षरमा हिजो 25 दिनमा जो कवि सम्मेलन भयो साहित्य सम्मेलन भयो साहित्य सम्मेलनको फल आज 26 गतेका दिन यो कोटिहोमको सबै कार्य सम्पूर्ण भइसकेपछि अब हाम्रो केवल तर्पणको काम तर्पयानी तर्पणको काम थियो हिजो र आज भयो मार्जनको काम शेष छ त्यो मार्जन गर्ने तृप्त सारा संसारको प्राणीलाई तृप्त गरिसकेपछि मार्जनको काम आत्मानम मार्जयामि सर्वम दोषम मार्जयामि रोगम मार्जयामि अविद्याम मार्जयामि अज्ञानम मार्जयामि अन्यायम मार्जयामि अन्धेर खाताम मार्जयामि भन्ने मार्जनको काम झाडु लाउने सफाई गर्ने अभिषेक गर्ने भोलि पखाली सफा गर्ने काम भोलिको छ भोलि मार्जयामी हुनेछ मार्जयामी मन्त्रद्वारा कनक बालुका वैदिक नदी कनक माइका तीरमा गएर भोलि पवित्र गङ्गा जलले मार्जयामी आत्मान मार्जयामी आत्मनः देशम मार्जयामी आत्मनः विश्वम मार्जयामी आफूलाई पवित्र गर्छु देशलाई पवित्र गर्छु र अनि देशलाई पवित्र गर्छु र अनि अरू सबै संसारका समस्त प्राणीहरूको मैलो मन धोएर पवित्र गर्छु भन्ने मार्जनको काम भोलि हुनेछ भोलि बिहान मार्जनको काम भइसकेपछि अनि पूर्णहुतिको काम अपराह्नमा हुनेछ आज यो सबैको पूर्णहुतिभन्दा पहिले अध्यात्म चर्चा हामी भोलि पूर्णहुति गर्छौँ पूर्णहुति गरेर तिलक पाती लिन्छौँ तिलक पाती लिएर टिका लगाएर ओम पूर्ण धर्मी परापद भनेर
अनित्यायुघं ब्रह्मदग्ने कस्य प्रत्यक्षायुघं भनेर सडक लगाएर हिँड्नेछौँ भोलि। तरिकु त्यायुघं तिनटा आयु हाम्रा चार आयु छन्, बालक, कुमार, वृद्ध, जवान। बालक, कुमार, युवा, वृद्ध चार आयु हाम्रा छन् र त्यायुघं देवताहरूका तिनटा आयु मात्र। बालक, कुमार, युवा तिनटा आयु मात्र, चौथो आयु छैन। जस्तो देवता त्रिदशा मनुष्य हमारा निर्जरा देवा त्रिदशा विबुधा सुरह यो देवदेश हिमालय देवदेश हिमाल का देवताहरूको तिनटा आयु जस्ता थिए त्यस्तै बालक अवस्था, कुमार अवस्था, युवा अवस्था हाम्रो सदा रहोस् र हामीले वृद्ध हुनुपर्ने मर्नुपर्ने नहोस् भन्ने प्रार्थना अग्निदेवबाट, यज्ञ पुरुषबाट, यज्ञ भगवानबाट गरेर हामीले तिलक लगाएर भोलि तिलक पाती लिएर सबैले जानुपर्ने छ। यहाँ बस्ने यहाँ पढ्नेछन्, पढाउनेछन्, यहाँ जसले काम गर्नेछन् ती यहाँ रहनेछन्, अरूले गप्त गप्त गरेर दक्षिणा लिएका दक्षिण लिएर जानेछन्, उत्तरा लिएका उत्तरा लिनेछन्, पूर्व पश्चिम लिएकाले आफ्नो आफ्ना दिशा लिएर बाटो लिएर जानेछन्। त्यो गइसकेपछि यो अध्यात्म चिन्ता हुँदैन, त्यस कारणले आजसम्मका गन्थन मन्थन पहिला दिनदेखि लिएर अहिलेसम्म जति गन्थन मन्थन भए ती सही मन्थनको फल आज नौनी लाग्ने दिन, आज नौनी निकालेर त्यो नौनी नवनी भोजन गरेर अमृत हामीहरूले लिएर अमृतस्थ पुत्र हामी अमृतका पुत्र हौ, अमृतका पुत्र रहनेछौँ। मृतक हाम्रो छैन, मृत भाषा छैन, मृत भावना छैन, मृतक भाषा जसले भनेका छन् तिनै मृतक होलान्, तिनै मरा होलान्, तिनै मुर्दा होलान्। हामीमा मृतक भावना छैन, मृतक भाषा छैन, हाम्रो मृत विद्या छैन, हाम्रो त मृत सञ्जीवनी विद्या छ। हाम्रो सञ्जीवनी विद्या र हाम्रो अमृत विद्या अमृतस्य पुत्र ती अमृत पुत्र हिन्दूका घरमा मृत भाषा, मृत भावना, मृतक पुत्र यहाँ कोही पनि हुँदैनन्। त्यस कारणले त्यो अमृत परमात्माका परम पिताका पुत्रहरू समान यथेमाम भाषा कल्याणी मा बुधानी जनेभ्या ब्रह्मराजन्याभ्याशुद्र कार्य आयो त स्वाय कारण आयो त भनेर यो समस्त वर्ण आश्रम जातिलाई मनुष्य मात्रलाई समान रूपबाट भगवानले जो अध्यात्म विद्या लिएको अध्यात्म विद्याका अधिकारी मनुष्य मात्र, बुद्धिजीवी माना मात्र सबै अध्यात्म विद्याको अधिकारी, सबैले समान रूपबाट पाउने, सबैले मोक्ष पाउने अधिकार, सबैले अध्यात्म विद्याको अध्ययन गर्न पाउने अधिकार, सबैले अध्यात्म विद्याको अमृतमा पल्लवित हुने, पुष्पित हुने र त्यो त्यसमा जीवित रहन सक्ने, जीवित रहू, जीवित राख, बाँच, बचाऊ भन्ने त्यो अधिकार अध्यात्म विद्याले सबैलाई दिएको छ। त्यस कारणले यहाँ पक्षपात छैन, व्यक्ति पक्षपात, वर्ग पक्षपात, देश जातिको पक्षपात, रङ रोगनको पक्षपात, कुनै प्रकारको पार्टी बाजी यहाँ छैन। सबै पार्टी एक, सबै रङ एक, सबै वर्ण एक, सबै आश्रम एक, सबै विश्वका मानवहरू एक। माता तो पार्वती देवी, पिता देवो महेश्वर, बान्धा मानव सर्वे स्वदेशो भुवन त्रयम, यो भावना माता हाम्री पार्वती देवी, पिता हाम्रा परमेश्वर र हाम्रा विश्वका समस्त मानवहरू भाइ बहिनी एक घरका परिवार, एउटा ठुलो परिवार वसुधा कुटुम्ब, वसुधैव परिवार, सम्पूर्ण वसुधाको परिवार, यो भावना हाम्रा अध्यात्म विद्यामा छ र त्यो अध्यात्म विद्याको सन्देश लिएर संसारमा प्रचार गर्न जाने 88,000 ऋषिमुनिहरूका 88,000 आश्रम थिए, 88,000 गुरुकुल ऋषिकुल थिए, ती शिक्षा दीक्षाका केन्द्र थिए। आज ती शिक्षा दीक्षाका केन्द्रहरू बन्द भए, ती बन्द भएका केन्द्रहरूको उद्घाटन गर्ने आज अध्यात्म सम्मेलनको उद्घाटन गर्ने दिन छ। ती बन्द भएका ऋषिमुनिहरूका ऋषिकुल गुरुकुलको उद्घाटन, ती बन्द भएका विद्यापीठको उद्घाटन, ती बन्द भएका विश्वविद्यालयहरूको उद्घाटन, ती बन्द भएका हृदयका शाला उद्घाटन, ती बन्द भएका आँखा दिव्य दृष्टिहरूको उद्घाटन र त्यो अध्यात्म विद्याको बिर्को लागेको ठाउँको उद्घाटन गरेर आज हामीहरूले सबैका लागि बराबर यो अध्यात्म विद्या
के मेरो भन्ने छैन, यो देश उदेश भन्ने छैन, यो जात उजात भन्ने छैन, यो थर उथर भन्ने कुरा छैन, त सानो म ठुलो भन्ने कुरा छैन, राम्रो म नराम्रो त भन्ने कुरा छैन, र साराका सारा संसारका मानव जातिलाई एक समान अमृत वर्षा आकाशबाट वर्षा भयो बराबर, आकाशबाट घाम लाग्यो बराबर, आकाशबाट चन्द्रमा लाग्यो अमृत वर्षा बराबर, आकाश खस्यो सबैका शिरमा बराबर, आकाशले अवकाश दियो सबैलाई बराबर, धरतीले अहिले अहिले ठाउँ दिएको छ धरती माताले बराबर, यो सारा संसारको यो जीवन प्रदान गर्ने आत्मा आत्मा खलु विश्व मूलम वेदो किलो धर्म मूलम, आत्मा नै विश्वको मूल हो, वेद नै धर्मको मूल हो, त्यो बल बराबर छ, निर्भेद छ, विवाद रहित छ, भेद रहित छ, सबैलाई समान छ, दिएताम भोज्यताम दिनुपर्छ, खानुपर्छ, लाउनुपर्छ, बाँच्नुपर्छ, सबैले यसै धरतीमा बस्नुपर्छ, यही हो स्वर्ग, यही हो नरक, स्वर्ग नरक अरू ठाउँमा छैन, यसै लोकमा दुःखम यद दुःखम स नरक, यस सुखम स स्वर्ग, यसै धरतीमा जो दुःख छ त्यो नरक हो, जो सुख छ त्यो स्वर्ग हो, त्यस कारणले यही मोक्ष हो, मोक्ष यही छ, जीवन मोक्ष यही मोक्ष हो, मरेकाले मोक्ष भन्ने कुरा कायरको मोक्ष हो, त्यो काँसरको मोक्ष हो, यो अज्ञानीको मोक्ष हो, र मरेर मोक्ष हुन्छ भन्ने कुरा त्यो दूर्तको मोक्ष हो, ठगको मोक्ष हो, त्यो त्यो मोक्ष मोक्ष भनिन्न, हाम्रो जातो विद्यामा वैदिक विद्यामा हिन्दू विद्यामा जीवै मोक्ष जीवन मोक्ष जीवन मुक्ति जीवन मोक्ष विद्या मोक्ष सदा मोक्ष, कुशासनस्तोपि सुशासनस्थः, जनकपुरको राजा जनक सीताका पिता जनक जीवन मोक्ष राज गरेको छ, यतातिर जीवन मुक्त छ, उतातिर याज्ञवल्क्यले याज्ञवल्क्य स्मृति छान्दोग्य उपनिषद् बृहदारण्यक उपनिषद् लेखेको छ जीवन मोक्ष, आत्मै मैत्रै झार्जी उतातिर जीवन चलेको छ व्यवहार चलेको छ जीवन मोक्ष, त्यसै गरी 88,000 जीवनीहरू जीवन मोक्ष, यी समस्त देवी देवताहरू जीवन मोक्ष, 33 कोटि देवी देवताका 33 कोटि देवी देवताका सन्तान हिन्दूहरू सन्तान थरी थरीका यिनको जीवन मोक्ष, यो जीवन मोक्ष भन्ने जात हो, मरेपछि मुक्ति भन्ने अज्ञानीको काम हो, त्यो मरेपछि मुक्त भोगी भएर के खा, कुकुर पनि मर्यो बिरालो पनि मर्यो पुरुष पनि मर्यो उपियम पनि मर्यो जुम्रा पनि मरे जुम्रा पनि पोलिए, त्यो मरेको मुक्त भयो, मुक्त भयो भन्ने के प्रमाण, मुक्त भयो कि भएन, जन्मका जालबाट मुक्त भयो कि भएन, पुनरति जननम पुनरति मरणम पुनरति जननी जठरे स्नानम, त्यो लाउने र जाने चक्रबाट मुक्त भयो कि भएन, 84 लाख योनिमा भट्किए यो चक्रबाट मुक्त भयो कि भएन, यो अज्ञानको जालो त्यसको गयो कि गएन, अज्ञानमा जेलिएको अविद्याका पर्दाभित्र लुकेको अविद्याका बन्धनमा बाँधिएको 8 प्रकारका पासले बाँधिएको पशु मुक्त भयो कि भएन, के प्रमाण, पशु मर्यो पन्छी भयो पन्छी मर्यो, कुकुर भयो कुकुर मर्यो, बिरालो भयो बिरालो मर्यो, सर्प भयो सर्प मर्यो, फेरि जेनेटा भयो जेनेटा मर्यो, फेरि चेपारो भयो चेपारो मर्यो, अनि मुखको किरो भयो के थाहा छ, मुक्त भयो कि भएन, मरेका मुक्त भएका छौँ, हामी मर्यौँ मरेर हामी मुक्तिपदमा गयौँ भनेर फर्केर कोही पनि आएको छैन, आजसम्म कसैले भनेको छैन म मरेर मुक्त भएँ म फरान ठाउँमा गएँ मैले यो गरेँ ऊ गरेँ भन्ने आज कोही पनि फर्केर आएको छैन, त्यस कारणले त्यो मरेकालाई मुक्त भन्ने चलन हिन्दू धर्ममा छैन, हिन्दू शास्त्रमा छैन, अध्यात्म विद्यामा छैन, उपनिषदमा छैन, गीतामा छैन, योगमा छैन, कुनै दर्शनमा छैन, कहीँ पनि छैन, यही मोक्ष हो, यसै जन्ममा यसै शरीरमा एक भविको मुक्ति, एक जन्ममा यसै जन्ममा मुक्त भए मुक्त हुन्छ, नत्र मरेपछि मुक्त भन्ने कुरा विश्वास छैन, त्यो ठगको ताल हो बाघ जाल हो, तैँले मरेपछि यो रसिद मैले मलाई सर्वस्व दान दिनु यो रसिद किरणमा राखेर सुत्नु र तैँले मरेपछि स्वर्ग जानुपर्छ मैले रसिद देखाउनु रसिद देखाएपछि तँलाई सबै ब्याज समेत पाइन्छ भन्ने ठग हुन्, ती तिनका मोक्ष तिनका शास्त्रमा मोक्ष छैन, हाम्रो त त्यो ठग विद्या छैन, हाम्रो त खुल्ला विद्या छ, यही हो मोक्ष जीवन मुक्ति, यसै जीवनमा मुक्त हुन पाइन्छ, यसै जीवनमा मुक्त भए मुक्त भुक्त भए भुक्त,
जीवन मुक्ति, विद्या मुक्ति, स्वदेहा मुक्ति, यसै ज्ञान मुक्ति, स्वदेहा मुक्ति, यसै विशिष्ट देह धारण गरेर मुक्ति, विद्या मुक्ति, यसै शरीरमा मुक्ति हुने, यसै जीवनमा मुक्त हुने, यसै मानव सेवा लिएर यसै अरू घरमा जाने काम छैन। जुन बेला आत्माले आत्मा जन्मिन्छ त्यो बेला मुक्ति यसले यत्र सहज समाधि क्रमेण मनुषा मनस्समालोक्यते स्वयं मोक्षः। जुन अवस्थामा सहज समाधिका क्रमले एउटा हुन्छ कुम्भक, एउटा हुन्छ पूरक, एउटा हुन्छ रेचक, एउटा हुन्छ सहज, त्यो सहज समाधि क्रमेण सहज कुम्भक केवल कुम्भक का क्रमले जहाँ मनले मन देखिन्छ, आत्माले आत्मा देखिन्छ, आँखाले आँखा देखिन्छ, आफूले आफूलाई देखिन्छ, आत्माले आत्मालाई देखिन्छ, त्यसको नाम हो जीवन मुक्ति, त्यसको नाम हो विदेह मुक्ति, त्यसको नाम हो सदेह मुक्ति, त्यसको नाम हो हिन्दू मुक्ति, त्यसको नाम हो यो आर्य मुक्ति, त्यसको नाम हो हिमाली मुक्ति, त्यसलाई भनिन्छ दैवी मुक्ति, दैवी सम्पद। त्यो दैवी सम्पद प्राप्त गर्ने अध्यात्म विद्या को सम्मेलन आज भएको छ र अध्यात्मवादीहरू सबै यहाँ आएका छन्, जुटेका छन्, कोटि होमका पवित्र फलामा जुटेका छन्। त्यो अध्यात्म सम्मेलनको उद्घाटन कार्यक्रम चलिरहेको छ। त्यो उद्घाटन कहाँ गर्ने, यहाँ गर्ने, यो माथिको मोक्षद्वारम प्रभेद मोक्षद्वारको उद्घाटन गर्ने सप्तक्रम सोषाधारम त्रिलक्षम व्योमवंशकम स्वदेहे येन जानन्ति कथम सिद्ध्यन्ति योगिनः। सप्तक्र छवटा कमल सोषाधारम छवटा आधारमा, आधार भनेको बस्ने ठाउँ आसन बिसौना, सोह्रवटा आधार सोह्रवटा बिसौना स्थान, छवटा विश्राम गर्ने कमल र अनि तिनको पार गरी सेतो बाटो पार गरी पश्चिम मार्गबाट सुनेरी मार्गबाट पश्चिम मार्गबाट मूलाधारा प्रथम मुदितो यस्तो भाव पराक्ष परापश्चिमी मध्यमा बैखरीको लीन भएर जहाँ पश्चिम मार्गबाट मूलाधारबाट सुरङ्गबाट त्यो सुनेरी मार्गबाट गएर मोक्षद्वारम प्रभेदये मोक्ष कपाट मोक्षको द्वारको उद्घाटन गर्ने बेलाको नाम हो अध्यात्म विद्याको उद्घाटन। त्यो मोक्षद्वारको उद्घाटन गर्नलाई यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी आठवटा सिँढी छन्, आठवटा सोपान छन्, आठ पौडी छन्, आठवटा कुर्किला छन्, अष्टाङ्ग छन्। यो अष्टाङ्गलाई हामीहरूले मोक्षद्वारको कुर्किलो मोक्षद्वारको भार्याङ बनाएको छ र यो अध्यात्मवादी ऋषिमुनिहरूले अध्यात्मवादी देवताहरूले यो मोक्षका द्वारमा प्रवेश गर्ने आठ खुड्किलाको भर्याङ लगाएको छ। त्यो भर्याङमा पहिलो खुड्किलो हो यम। यम भनेको अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह पञ्च यमः पाँचवटा यम छन्। अहिंसा हिंसा नगर्नु, सत्य सत्य बोल्नु, सत्य व्यवहार गर्नु, मन कर्म बचाउने सत्य पालन गर्नु, अस्तेय चोरी नगर्नु, चोरी गर्ने चोरको मुक्ति छैन, चोरी नगर्नु कुनै प्रकारको चित्त चोर दित्त चोर जीव चोर जीव चोर जीव चोर सबै चोर अनेक प्रकारका चोर हुन्छन्, कुनै प्रकारको चोरी नगर्नु, त्यो चोरी नगर्नु अस्तेय। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य आठ प्रकारको ब्रह्मचर्य छ, ब्रह्मचर्यको पूर्ण प्रतिपालन गर्नु, ब्रह्म वेद ब्रह्म वेद वेदाध्ययनार्थम ब्रह्म व्रतम ब्रह्मचर्यम तत्पालनम ब्रह्मचर्य आश्रम। यो ब्रह्म भनेको ईश्वर हो, ब्रह्म भनेको वेद हो, त्यो ब्रह्मचर्यको पालन गर्नेलाई ब्रह्म वेदको अध्ययन गर्नेलाई व्रतको नाम हो ब्रह्मचर्य। त्यो ब्रह्मचर्यको पालन गर्नु 25 वर्षसम्म हामीहरूले त्यो ब्रह्मचर्यको पालन गर्नुको नाम हो ब्रह्मचर्यम। त्यो ब्रह्मचर्य पछि आउँछ अस्त अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह। परिग्रह भनेको संग्रह, अपरिग्रह भनेको संग्रह नगर्नु, संग्रह नगर्नु त्यो नाम हो अपरिग्रह। धेरै संग्रह गर्ने यावत ब्रियेत जधरम
तावत्म ही बेईनाम अधिक योगिमेत शास्त्रो दंड अर्ति जबसम पेट भर जी ने पेट भर तीन हम भात तेदी अभी भात रोटी अरु खाना पाना कहीं अरु को आपने हराई सके दिए काम बोलते काम अरुला दिने अरुला बांधने तो कर्तव्य हो तो अधिकम योग आपू खाने भोलिया भरे राखने अरुले भोग राखने तो सब हो जस्तु इस कारण सस्तों तो चोर हो दंड में रची इस दंड दि पर्च भेद को यह निष्पक्ष जात विद्या को बात अस्त्रीय ब्रह्मचर्य अपरिग्रह यम बस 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 छोड़ जाने सर सर बात हिड़ने बीच में नहिड़ने अब सरासर हिड़ने अब बीच में हिड़ने काम यो विघ्न बाधा करने क्रम हो इस कारण शांति भंग करने क्रम हो यह पाषण करने क्रम ही चुप्पा पसिने यो हल्ला भी बंद करने पो ढमढुम दिख सुकी छाला कुटे तो अध्यात्म ज्ञान होते सुखा छाला सुटे कुने शांति हो शांति तुरंत बंद कर दून पर्चना करने अभी पति करने अभी पति तो भौतिकवादी बाहर का अरु अशांत शांत करने कुछ रुंच बालक चुप करने कुछ हो तो वेद विद्या का वैदिक का ज्ञानी का लगी अध्यात्म विद्या का उपासक ढमढुम अशांत हो जीतम बाध्यंत बढ़ते जाना नाचना चाहना नाचे थोड़े कुरे तान थोड़े तान उत्कार रखे दुनिया मन यो तान ने अध्यात्म विद्या होते अध्यात्म विद्या में शांति चाहिए धाम धुम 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 श्याम श्याम चुम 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 यह शब्द को अर्थ न भाग अर्थ न भाग शब्द अर्थ न भाग खाली मूर्ख लाई आंखा में सर हालने विद्या हो तेने ज्ञान होतेन तेने अध्यात्म विद्या होते अध्यात्म विद्या को समय में शांति होने पर्च सास पानी नफेने कुंभक करने पूरक कुंभक भेतक तीन बंद कर शांत उपस्थित तब जलाने शांत उपस्थित बेला में अध्यात्म विद्या अध्यात्म विद्या में अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह अपरिग्रह बने संग्रह नगर् दियाम भोज्य संग्रह करे दुख होशांति होता सेठ हो सब जिंदाबाद मुर्दाबाद बंसन कम्युनिस्ट आ एउटा सेठ सबै कंगाल भएपछि कम्युनिस्ट आउँछ कम्युनिस्ट अनिष्ट दुष्ट के आउँछ के आउँछ अनि त्यो बेला शान्ति हुँदैन त्यस कारणले यो हमीर को सिद्धांत अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह ये पांचवटा हो नियम शौच संतोष तपह स्वाध्याय ईश्वर संविधानम ये पांचवटा हो नियम ये पांच यम र पांच नियम भएको ठाउँमा यो आसन हुन्छ यो ठाउँ आसन फिर हुन्छ जन्म मंत्री आसन पड़ो परम यहां बसर तो मानी यहां बसे यहां को हो मैंने यहां बसने पैसा लेने हो मैंने यहां बसने न तो यो खैराती हो मैंने खैराती जे करे मौसम करे पैसा पूरा लिने काम अधुरू करने ये तो हो शांति रहो बसि आँच अ सुनी कस सुनी तो नभाई भी सुनी ये हम अस्तांग यम नियम ये दीता धरातल हम इसका आधनम इसका आधार माथी आसनम अनि आँच आसन आसन 84 लाख 84 प्रकार का 24 आसन 24 में तार आसन में यज्ञ आसन ये हम आसन आसन पति यो आसन आसन हमारा 84 लाख प्रकार का जबकि योनि सं उत्ती योनि का एक एक आसन सं
84 लाख आसन का प्रारंभ से 84 आसन सर 84 आसन को सर 24 आसन सन 24 आसन को सर 12 आसन सन सिद्धासन पद्मासन भद्रासन स्वस्तिक आसन 12 आसन जन्ने मान्छेले बसिरहनु पर्यो अर्काले हात लाउन दिनु भएन अर्काले सुनिदिनु भएन 12 आसनमा हामीहरूले आफ्ना स्वस्थ रूपले आसनम आफ्ना स्वरूपमा स्थिर रहनुको नाम सबभन्दा ठुलो आसन स्वरूपमा स्वस्थ रूपले आसनम आफ्नो स्वरूपमा बसिरहनु यो सबभन्दा ठुलो आसन अन्तिम आसन एउटा आसन चार आसन मध्ये एउटा आसन हो स्वस्थ रूपले आसनम आसन भएपछि यो शरीरको स्थिरता हुन्छ जहाँ तन र मन दुईटा स्थिर हुन्छन् तन मन स्थिर हुने यो स्वस्थ रूपले आसनम भएपछि अनि आउँछ प्राणायाम आसनमाथि प्राणायामको पालन आउँछ प्राण भनेको जीवन अन भनेको जीवन प्राण भनेको निम्बा जीवन प्रकाश जीवन प्राण अन प्राण ने अन भनेको जीवन प्रन प्राण प्रकृष्ट जीवन उत्कृष्ट जीवन लम्बा जीवन को नाम हो प्राण प्राणायाम भनेको लम्बा जीवन गर्नु प्राणायाम आउँछ प्राणायाम धेरै प्रकारका छन् रेतक पूरक कुम्भक केवल उद्दायी शीतली शीतकरी शीतकारी वस्त्र इत्यादि प्रकारका कपाल भाती धेरै प्रकारका प्राणायाममा एउटै प्राणायाम सबभन्दा उच्च केवल सहज जसलाई सहज भनिन्छ जसलाई केवल भनिन्छ केवल कुम्भक सहज कुम्भक त्यो प्राणायाम जिन्दला सास हम सा सोहम ओहम ओम यो बन्द हुन्छ त्यो बेला हुन्छ सहज त्यो सहज समाधि क्रम त्यो बेलामा सहज समाधि क्रम आउँछ अनि प्राणायाममाथि प्रत्याहार आउँछ प्रत्याहार आएपछि जस्तो सायङ्कालको सूर्यले आफ्ना किरणहरूको उपसंहार गरेर अस्ताचलमा जान्छ त्यसै गरी हाम्रा कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबै यी विषयमा गएका गौचरमा गएका गौचरमा गएका गाईहरूले फर्काउनु बिहान फुकाइदियो गौचरमा गाई चर्न गए बेलुका सबै फर्केर हलाएर आए त्यो नाम त्यसको नाम हो प्रत्याहार प्रत्याहारमा शब्द स्पष्ट रूप रस गन्ध पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतका पाँचवटा विषय शब्द स्पर्श रूप रस गन्ध पाँचवटा विषयमा पाँच कर्मेन्द्रियका घोडा पाँचवटा ज्ञानेन्द्रियका घोडा पाँचवटा कर्मेन्द्रिय ती घोडा चढेर गएका कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू चढेर बेलुका आइसके भने त्यो बेला हुन्छ प्रत्याहार त्यो प्रत्याहार भएपछि यो एकाग्र हुन्छ चित्त एकाग्र हुन्छ यताउता जाँदैन बाँदर नाच्दैन कौवा चल्दैन कुनै प्रकारको पनि हलचल हुँदैन संसारमा बतास लाग्दैन कुनै प्रकारको पनि हलचल हल्ला खुल्ला यो धाम तुम शान्त यो पाखण्ड केही पनि हुँदैन सबै शान्त हुन्छ सबजना निम्ति शान्त उपासित के हुन्छ प्रत्याहार प्रत्याहारका समयमा हामीहरूका शरीर इन्द्रिय कुनै पनि चल्दैनन् सब चुपचाप हुन्छ शान्त हुन्छ कर्मेन्द्रिय शैन्य यस्तो मनुषा स्मरण मिथ्या सौस्थ्यते त्यसलाई मिथ्याहार भन्छन् हात खुट्टा बन्द गरेर ज्ञानेन्द्रियहरूद्वारा मनद्वारा सबै ठाउँमा धारा गर्छ भने त्यो मिथ्याचार हुन्छ त्यो पाखण्ड हुन्छ त्यो बेला खालमेन्द्रीको समाधि हुन्छ त्यो जवानीको समाधि हुँदैन यो लोमस ऋषिको समाधि हुँदैन त्यस कारणले त्यो पाखण्डलाई छोडेर जुन बेलामा हामीहरू एकाग्र चित्तले स्थिर भएर धारणा गर्छौँ देशभन्दा चित्तको धारणा चित्तको देशमा बन्धन गर्नु एक देश विदेशमा डुलिरहने चित्तलाई ल्याएर एक देशमा बन्धन गर्नुको नाम हो देशभन्दा चित्तको धारणा प्रचारपछि धारणा आउँछ धारणा भइसकेपछि धारणाको पराकाष्ठामा ध्यान आउँछ ध्यान भएपछि एकता मान्छ ध्यानमा त्रिपुटी हुन्छ ध्यान ध्याता ध्येय भनेको लक्ष्य ध्याता भनेको ध्यान गर्ने ध्यान भनेको ध्येय र ध्यातामा जो सम्पर्क ज्ञान सम्बन्ध ज्ञान छ त्यसको नाम ध्यान हुन्छ यो त्रिपुटीको नाश भएपछि त्यो बेलामा हुन्छ समाधि त्यो ध्यान ध्याता ध्येय त्रिपुटीको लय भएपछि
जो बेला में समाधि आँच तो समाधि अष्टमंग गजुर हो हमारा शिलान्यास यम गजुर भो समाधि अष्टांग समाधि भैस त्यां आठवटा सीढ़ी आठवटा पौड़ी आठवटा खड़की खड़कीला चढ़े माथि पुगो यो मोक्ष द्वार यसै जन्ममा यसै शरीरमा यसै मानव जीवनमा मोक्ष प्राप्त गर्ने अधिकार प्रत्येक मानवको छ। नर नारी बाल वृद्ध वर्ण आश्रम समस्त आस्थानवाला मनुष्याणाम समम शास्त्र प्रयोजन शास्त्रको वेदको प्रयोजन चाण्डालदेखि लिएर ऋषि महर्षिहरूसम्म देवर्षि ब्रह्मर्षि राजर्षि वैशर्षि शुक्लर्षि मदन्य मुनिसम्म समस्त जाति वर्ग वर्ण आश्रम भेद नभएर समस्त ज्ञानी मानवको सबैको एक कक्षा एक फल हो एक फल र एक अधिकार एउटा अमृत पद एउटा मोक्ष पद प्राप्त गर्न सक्ने त्यो अध्यात्मवाद त्यो अध्यात्म विद्या प्रिय वैश्वास तथा शूद्र तृति अन्ति परम गति परम गति यो परम मोक्ष पद प्राप्त गर्ने अधिकार यो अध्यात्म विद्याले दिएको छ अध्यात्म ज्ञानले दिएको छ जुन अध्यात्म परिषदले जुन अध्यात्म विद्याले यो आज सम्मेलनको आयोजन गरेको छ जसले कोटिहोमको आयोजन गरेको छ 2022 साल चैत्र 1 गतेका दिनमा अध्यात्मवादी पञ्चायती व्यवस्थाका प्रवर्तक स्वर्गीय राजा महेन्द्रले चैत्र 2022 साल चैत्र 1 गतेका दिनमा पश्चिम रापती अञ्चल दाङ विमान अड्डा परिगाउँको एक सप्ताहसम्म व्यापक अध्यात्म सम्मेलनमा देशका नेपालका र भारतका 36,000 प्रतिनिधिहरूका मध्यमा उद्घाटन गरेर त्यसको सम्बोधन गरेको र स्थायी समितिको घोषणा गरेको वृहत आध्यात्मिक परिषद जसका 4,000 शाखा नेपाल र भारतमा छन् त्यो शाखाको झापा जिल्ला शाखा वृहत आध्यात्मिक परिषद जिल्ला शाखा झापाको आयोजनामा हामीहरू आज कोटिओम गर्दैछौ र यो ज्ञान यज्ञ गर्दैछौ। ज्ञान यज्ञको आज 36औं दिन हो। आज अध्यात्म सम्मेलन छ र अध्यात्म विद्याको उद्घाटन भइरहेको छ। त्यो मोक्षद्वारम प्रभेद जुन बेला हामीहरूले यम नियम आसन प्राणायाम प्रचार धारणा ध्यान समाधि भन्ने कुराको जब हामीहरू अनुभव गर्न खोज्छौ त्यो बेलामा हामी यो कर्म उपासना मनाउँछौ। पहिले कर्म पछि उपासना उपासना पछि ज्ञान काण्ड आउँछ। त्यो ज्ञान काण्डको पराकाष्ठा हाम्रो यो अष्टाङ्ग विद्या अष्टाङ्ग आयुर्वेद अष्टाध्याय धनुर्वेद अष्टाङ्ग योग यी सबै दर्शनहरूले खट दर्शन गौतमस्य कणादस्य कपिलस्य पतञ्जलेः व्यासस्य दैनीय साथी दर्शनानि खडे रही यी 7 दर्शनहरूको यहाँ प्रतिपादन गर्ने यो अध्यात्म कोष अध्यात्म मेला अध्यात्म भेला अध्यात्म सम्मेलन अध्यात्म मञ्च र अध्यात्म सम्मेलनको आज उद्घाटन छ। त्यो उद्घाटनमा हामीले त्यो ढोका खोल्नुपर्छ मोक्षको ढोका। त्यो मोक्षको ढोकाहरू गाउँ गएर होइन जहन्नम पनि होइन बहिष्ट पनि होइन स्वर्ग पनि होइन नरक पनि होइन यही नै स्वर्ग यही नै नरक हो यही नै मोक्ष हो। यसै धरतीमा स्वर्ग छ यसै धरतीमा मोक्ष छ यसै धरतीमा नरक छ यही सुख स्वर्ग छ दुःख नरक छ यही ज्ञानको नाम मोक्ष छ र यो मोक्ष प्राप्त गर्ने अधिकार मानव मात्रको छ। पशु पन्छीहरूले पाउँदैनन् पशु पन्छीहरूको सीमा छ त्यो सामान्य ज्ञान छ। ज्ञानमस्ति समस्तस्य जन्तु विषय गोचरे विषयास्त महाभाग ह्यन्त्यैवं पृथक् पृथक् जीवान्ता प्राणीय चेचित रात्रावन्ना तथा परे चेचित जीवा तथा रात्रौ प्राणीय शून्य दृष्टया ज्ञान सबैलाई छ। कोही दिनमा आँखा हेर्ने कोही राति आँखा देख्ने कोही दिन राति दुवै बराबर हेर्ने तर विषय ज्ञान मात्र हो। यो पशु पन्छीहरूमा आफ्नो आफ्नो विषयको ज्ञान छ तर मोक्ष ज्ञान आत्मज्ञान भन्ने चिन्हमा छैन। आत्मज्ञानी मनुष्य आत्मज्ञानी ज्ञानी मनुष्य आत्मज्ञानी बुद्धिजीवी मनुष्य आत्मज्ञानको अधिष्ठाता अधिकारी यो दुई खुट्टाले उभिएको मस्तक जसको ठाडो छ जसको शिर ठाडो छ घोप्ते शिर छ
कुटुम्बिन को जिसको 16 टाउ को जेल जान को अधिकार छैन, जिसको टाउ को सोनो इसो अगाड़ी पशु पंछी को टाउ को अगाड़ी पछाड़ीपटी पुच्छर अगाड़ीपटी टाउ को सोचे अगाड़ी जाने तर माथी टाउ को छैन, जिसको टाउ को माथी सगरपट्टी सगरमाथा जस्तो स्वर्ग जस्तो आकाशपट्टी ज्ञान का विस्तार भगवान सूर्य प्रत्यक्ष मूर्ति तय परिकल्पित स्वतंत्र भगवान को प्रत्यक्ष अष्टमूर्ति महेश्वर को प्रत्यक्ष मूर्ति भगवान सूर्य भास्कर पट्टी आकाश पट्टी जिसको सोझो टाउ को माथिपट्टी मस्तिष्क जस्तो किसको अधिकार यो मोक्ष ग्रह को अध्यात्म विद्या को अध्यात्म ज्ञान को यो हामीहरू अध्यात्म विद्या को अधिकार त्यो मानवलाई जसको टाउ को माथी जसको पष्ट मस्तक माथिपट्टी माथी ऊर्जा ऊर्धम ज्योति प्रकाश ईश्वर माथी ब्रह्म माथी ऊर्ध मूल मतलब शाखा हाम्रो मूल माथी तल शाखा तल हल्ला मिला यह हाम्रो वृक्ष माथि फर्किएको हिमाल माथि हाम्रो मानव जाति को वंश वृक्ष को मूल हामीहरू तल फर्केका छौं तलपट्टि हाम्रा हात खुट्टा हल्ला मिला यो ऊर्ध मूल मतलब शाखा को वृक्ष जल्ले जानेको छ त्यो वेद वेद हो वेद वेत्ता हो वेद वेदी हो रस वेद वेदीले यो अध्यात्म विद्या पाउँछ त्यो अध्यात्म विद्यावालाले टाउको ठाडो भएकाले मनको ठाडो गरेकाले आकाशपट्टि ठाडो भएर जसले शिर उचा गरेको छ मनो नतम मस्तकम मनले उन्नत मस्तक जन्ने गरेको छ त्यो ज्ञानी मानव यो अध्यात्म विद्याको पात्र अध्यात्म विद्या को अधिष्ठान अध्यात्म विद्या को सुपात्र त्यो अध्यात्म विद्या का सुपात्र रोगी भए पनि ज्ञानी भए पनि बुढो भए पनि बालक भए पनि नर नारी बाल वृद्ध वर्ण आश्रम में जुन हुँदै हो जुन देश को जुन द्वीप को जुन खंड को गौखंड में जुन खंड को हो सप्तद्वीप में जुन द्वीप को हो लोक लोकांतर अखंड ब्रह्मांड अनंत कोटि ब्रह्मांड में जहां बसो त्यो मानव जाति त्यो विद्यावान जाति अध्यात्म विद्यावान जाति ज्ञानी जाति बुद्धिजीवी मानव जाति यो अध्यात्म विद्या को पात्र हो अध्यात्म विद्या को छात्र हो इस कारण अध्यात्म विद्या का पात्र यहां सुपात्र भएका ठाउँमा कनका माई का ऐतिहासिक हिमाली ऐतिहासिक मेची अंचल का झापा जिला का कनका माई का कनका बालू का वैदिक नदी का पूर्व तट में कोटी हम का पवित्र स्थला में सवा कोटी गायत्री सवा कोटी तरु सवा कोटी सुविधा द्वारा 3,75,00,000 जहां पुरस्करण भएको छ यो पवित्र थलामा पवित्र जनमानसमा र पवित्र आकाशमा पवित्र हिन्दू राष्ट्रमा गोहत्या निषिद्ध गोहत्या पशुपति युते हिन्दू विषय हिन्दू राष्ट्रमा विधानत गोहत्याको जहाँ निषेध छ कृषि सामस्तु तरति मृगु यत्र स्वभावत कालो मृग संसार जहाँ स्वभावत निर्भीक चलिरहेको छ जुन ठाउँमा भय छैन जुन ठाउँमा हत्या को भय छैन त्यसलाई भनिन्छ सज्ञो यज्ञो देशो मृत्य देशस्तो प्रह जहाँ हिंसा को भय छैन हत्या को भय छैन जहाँ काटिने मारिने माखिने बोका काट्ने पञ्चबली दिने हत्या को जहाँ पात्र छैन त्यो हत्या नभएका ठाउँमा निर्भीक जहाँ हत्या को भय छैन जहाँ कसैलाई पनि प्राणीलाई भय छैन त्यो निर्भीक देशमा यो सत्य को अनुसन्धान ज्ञान को अनुसंधान विद्या को अनुसंधान र यज्ञ करने द्रव्य यज्ञ सफल यज्ञ यूर यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञास्त यज्ञ संशोधन व्रता एवं बहुविधा यज्ञ विद्यता ब्रह्मण मुखे धेरै प्रकार का यज्ञ छन् द्रव्य यज्ञ छन् सफल यज्ञ छन् यूर यज्ञ छन् ज्ञान यज्ञ छन् स्वाध्याय यज्ञ छन् दान यज्ञ छन् अनेक प्रकार का यज्ञ प्राण प्राण शिशुवती प्राणाम का यज्ञ छन् हरेक प्रकार का यज्ञ मध्य यह ज्ञान यज्ञ सबभंदा उत्तम सब सर्वम कर्म स्थिरम पार्थ ज्ञाने परिसमाप्त थे ज्ञान में सब कर्म समाप्त होने ज्ञान यज्ञ पवित्र नहीं ज्ञानी सदृशम पवित्र निहदित देखे
यो ज्ञान समान पवित्र छैन, ज्ञान यज्ञ सबभन्दा पवित्र छ र यो द्रव्य यज्ञ पछि ज्ञान यज्ञ हुन्छ। द्रव्य यज्ञ सहस आकारमा हुन्छ, ज्ञान यज्ञ ज्ञान मञ्चमा हुन्छ। ज्ञान यज्ञमा द्रव्य यज्ञमा ज्ञान यज्ञ निहित, ज्ञान यज्ञमा द्रव्य, द्रव्य यज्ञमा ज्ञान यज्ञ दुईटा एउटामा निहित छन्। एउटाले अर्काको पोषण गरेको छ, एउटाले अर्काको शोषण गरेको छैन। यहाँ द्रव्य यज्ञले हाम्रो भौतिक उन्नति गर्छ, ज्ञान यज्ञले आध्यात्मिक उन्नति गर्छ। दुवै प्रकारको उन्नति प्रगति विकास हामीलाई चाहिएको छ। यो देशको आदर्श, यो हिन्दू राष्ट्रको आदर्श, हिन्दू राष्ट्रको शिक्षा, हिन्दू राष्ट्रको दीक्षा, हिन्दू राष्ट्रको दीक्षा र हिन्दू राष्ट्रको यही चिकित्सा छ र यही हामीहरूको चरित्र छ, यही हामीहरूको परम्परा छ। यस परम्परामा हामीहरू यो पवित्र परम्परालाई हामीहरूले यो पवित्र परम्परालाई हामीहरूले खाइराख्नका लागि, किरणजीवी राख्नका लागि, जन्म जन्मान्तर राख्नका लागि हामीहरूले यो अध्यात्म सम्मेलन आज गरेको। अध्यात्म सम्मेलनको उद्घाटन चल्दैछ, उद्घाटनका लागि अब सानो कुरा साल्चा लिनु पर्यो, एउटा साँचो लिनु पर्यो। साँचो लिएर साल्चा लिएर हामीहरूले अगाडि आउने होइन, जिन्दवाद गर्ने होइन, चुपचाप बस्ने अहिले ज्ञान छाड्ने कुरा होइन, अहिले चुपचाप बस्ने ठाउँमा यताउता बिन्दुबाट गरी हलचल गर्ने काम छैन। आफ्नो ठाउँमा सबैजना बस्नु, हिँड्ने दिने काम पछि छ, जिउँदाले पछि हिँड्ने, जिउँदा चाहिँ पनि हिँड्दैन। त्यो हाम्रो यो ज्ञान काण्डको भुँडी, ज्ञान काण्डको गजुर लगाउने दिन हाम्रो आज अध्यात्म चिन्तन र अध्यात्म सम्मेलनको दिन। अध्यात्म सम्मेलनका दिनमा हामीले नहाएर एउटा गाँठो फुकाएर जानुपर्छ। ती जनगन्ती माया र जीवको जो बन्धन छ, अविद्या र जीवको जो गाँठो छ, त्यो बन्धन फुकाएर जाने। हामीहरूले सिख जनग्रन्थी चेतन र जड़ यो दुईटाको गाँठो परेको छ, यो दुईटाको गाँठो फुकाएर जाने। यहाँ ज्ञानको र अज्ञानको गाँठो छ, ज्ञान र अपानको गाँठो छ, चन्द्र र सूर्यको गाँठो छ, इया र पिङ्गलाको गाँठो छ, गङ्गा र यमुनाको गाँठो छ। ती गाँठा परेका छन्, ती गाँठाहरू फुकाएर जाने। त्यसको उद्घाटन, उद्घाटन भनेको उघार्नु, गाँठो खोल्नु, गाँठो फुकाउनु, अनि त्यो मोक्षद्वारम प्रवेश, मोक्ष मार्गको ढोका, मोक्षद्वारको ढोका, मोक्ष भवनको ढोका खोल्नु, त्यसको नाम उद्घाटन छ। र हाम्रो ढोका उद्घाटन गर्नुपर्ने ओमित्य काक्षरम ब्रह्म व्याहरण मनुस्मरण।